Đấy cả nhà luôn. मादल वाला सब पहाड़ी चले यार समुदायले आफ्नो मात्रै नभए पनि पहाडी समुदायले पनि आएर सँगै हातेमालो गरेर संस्कृतिलाई बचाइराखेको छ है। यो मादलवाला सबै पहाडी को भिडियो नहीं यो जाने गरेको आराम हुन्छ। मादल तिमीले बजाउनु जाने हुँदा यार त आयो त साल अहिले पहिला बजाएको नि त कोही न जमानामा जागिर दाइले त पहिल्यै बजाउनु भएको त जमानामा। Đừng vô lại rồi. Đừng vô lại rồi. À sao ơi rồi. À từ
गोळा बांधले